सर्वप्रथम त नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपति ज्यूलाई सम्माननीय प्रधानमन्त्री ज्यूलाई सम्माननीय प्रधान न्यायाधीशलाई र संवैधानिक परिषदका सम्पूर्ण पदाधिकारीलाई जुन लामो समयदेखि चाहिँ हाम्रो चाहिँ यो आयोगमा चाहिँ सदस्यहरू चाहिँ रिक्त रहेको अवस्था थियो र मेरो नियुक्ति झन्डै झन्डै दुई वर्ष हुन आँटिसकेको अवस्था पनि रिक्त रहेकोले गर्दाखेरि हामी चाहिँ एउटा चाहिँ टिमको आवश्यकता थियो र अहिले चाहिँ दुईजना भए पनि हुनुभयो र दुईजना चाहिँ एउटा चाहिँ लामो समयदेखि उहाँहरू पनि मुस्लिम समुदायको हकित पनि काम गर्ने चाहिँ महानुभावहरू हुनुहुन्छ यस कारणले अहिलेको अब चाहिँ हाम्रो जुन उद्देश्य छ जुन संविधानमा मुस्लिम आयोगको जुन उद्देश्य राखिएको छ त्यो मुस्लिम समुदायको हकित अधिकारको लागि सशक्तिकरणको लागि यसमा चाहिँ अब चाहिँ हामी एउटा टिमवर्क गरेर अझ बढीभन्दा बढी चाहिँ समुदायको हितमा हामी काम गर्ने प्रतिबद्धता हामी चाहिँ गर्छौँ र केही हाम्रो चाहिँ पहिलादेखि नै कार्यक्रमहरू तय भइसकेको छ थप हामीले चाहिँ अझ कसरी सहजीकरण गर्छ कसरी टिमवर्क मिलाएर चाहिँ हामीले बढीभन्दा बढी चाहिँ समुदायको उत्थान र विकासको लागि समुदायको चाहिँ सशक्तिकरणको लागि हाम्रो चाहिँ अब यो टिमले चाहिँ अझ बढीभन्दा बढी चाहिँ काम गर्छ।